नमस्कार, कार्यक्रम फोरम फर पब्लिक भोइसमा यहाँलाई स्वागत छ। म प्रस्तोता श्याम सुन्दर पुडासैनी। तपाईँको चासो र सरकार जोडेका विषयवस्तुमा छलफल गर्न हामी पुनः आइसकेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सचिव एवं पूर्व प्रमुख आयुक्त सूचना आयोगका, र यसै गरी हुनुहुन्छ तारानाथ दाहाल हुनुहुन्छ, सूचना हकका वरिष्ठ अभियन्ता हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, र यसै गरी हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी उमित बागचुन, उहाँ राष्ट्रव्यापी आरटिआई सञ्जालका संयोजक पनि हुनुहुन्छ। आज हामी कुन क्षेत्रमा छलफल गर्छौँ? आज हाम्रो विषयवस्तु प्रस्तुत गर्नको लागि कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा सरलाई म अनुरोध गर्दछु। आज म सूचनाको हकको कार्यान्वयनका चुनौतीको विषयमा आफ्ना अभिमत अगाडि ल्याउँदैछु। सूचनाको हकको विश्वव्यापी इतिहासलाई खोतल्दा सन् 1766मा पहिलो पटक स्विडेनमा सूचनाको हक सम्बन्धी कानुन जारी भएको। यसको करिब 150 वर्षपछि अर्थात् सन् 1951मा फिनल्यान्डमा सूचनाको हक सम्बन्धी दोस्रो कानुन जारी भयो। यस क्षेत्रमा तेस्रो कानुन जारी गर्ने श्रेय संयुक्त राज्य अमेरिकालाई जान्छ। सो मुलुकले सन् 1966मा यो कानुन जारी गरेको हो। चौथो पटक सन् 1970मा डेनमार्क र नर्वेले यो कानुन जारी गरेका हुन्। हाल विश्वका 130 भन्दा बढी मुलुकमा यो कानुन जारी भएको छ। सूचनाको हकको दक्षिणी एसियामा विकासक्रमका सन्दर्भमा पाकिस्तानमा 5 वटा प्रदेश छन्। सो मध्ये पन्जाब र केपीमा सन् 2002मा सूचनाको हक सम्बन्धी कानुन जारी भएका थिए। भारतमा यो कानुन सन् 2005मा जारी भयो। त्यसपछि सन् 2007मा नेपालमा र सन् 2009मा बङ्गलादेशमा सूचनाको हक सम्बन्धी कानुन जारी भएको पाइन्छ। तत्पश्चात सन् 2014मा अफगानिस्तान र मालदिभ्समा यो कानुन जारी भयो। यसै गरी सन् 2016मा यो कानुन श्रीलङ्कामा जारी भयो। भुटानमा पनि हालसम्म यो कानुन जारी भएको छैन। नेपालमा सूचनाको हकको थालनी, औपचारिक थालनी जनआन्दोलन एकपछि निर्मित तत्कालीन नेपाल अधिराज्यको संविधान 2047को धारा 16मा पहिलो पटक सार्वजनिक महत्त्वको सूचनामा नागरिकको हक स्थापित गरी यसलाई मौलिक हकको श्रेणीमा राखिएको हो। यसै गरी जनआन्दोलन 2को सफलतापछि निर्मित तत्कालीन नेपालको अन्तरिम संविधानको धारा 27मा प्रत्येक नेपाली नागरिकलाई आफ्नो र सार्वजनिक सरकारको सूचना माग्ने र पाउने हकको प्रबन्ध गरियो। यही प्रबन्धलाई वर्तमान संविधानमा पनि हुबहु राखिएको छ। सूचनाको हकको कानुनी व्यवस्थाका सम्बन्धमा 2064 सालमा साउन 2 गते तत्कालीन व्यवस्थापिका संसदबाट सूचनाको हक सम्बन्धी विधेयक पारित भयो। यो विधेयकलाई सभामुखले साउन 5 गते प्रमाणीकरण गर्नुभएको। यो ऐन प्रमाणीकरण भएको 30औं दिन लागू हुन्छ भनिएकोले भदौ 3 गतेबाट कानुन लागू भयो। यसर्थ सो दिनलाई वर्षेनी सूचना दिवसको रूपमा मनाइन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064को प्रस्तावनामा राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप हुनुपर्छ। सार्वजनिक निकायका काम कारबाही खुल्ला र पारदर्शी हुनुपर्छ। सार्वजनिक निकायका काम कारबाही नागरिकप्रति जवाफदेह र जिम्मेवार हुनुपर्छ तथा सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज तुल्याउनु पर्ने कुरा लेखिएको छ। सूचनाको हक सम्बन्धी ऐनले प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँचको प्रत्याभूति दिएको छ। तर सूचनाको हकको अपवादको सिद्धान्त अनुसार शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने सूचनाहरू, अपराध अनुसन्धान तहकिका तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचनाहरू, आर्थिक व्यापारिक तथा मौद्रिक हित र बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने सूचनाहरू, विभिन्न जात जाति वा सम्प्रदाय बीचको सामाजिक सुसम्बन्ध खलल पार्ने सूचनाहरू तथा व्यक्तिगत गोपनीयताका र व्यक्तिको जीव ज्ञान सम्पत्ति स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने सूचनाहरू प्रवाह गर्न बाध्यकारी नहुने प्रबन्ध गरिएको छ। सूचनाको हक सम्बन्धी कानुन बमोजिम नागरिकले सूचना अधिकारी समक्ष सूचना माग गर्ने र निजले तत्कालै सूचना उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था छ। यही यदि माग भएको सूचना सङ्कलन गर्नुपर्ने भए सूचना अधिकारीले बढीमा 15 दिनभित्र उपलब्ध गराउनुपर्छ। सूचना अधिकारीबाट सूचना प्राप्त नभएमा कार्यालय प्रमुख समक्ष उजुरी गरी 7 दिनभित्र सूचना दिनुपर्छ। सूचनाको हक सम्बन्धी कानुन अनुसार नागरिकले सूचना माग नगरे पनि प्रत्येक सार्वजनिक निकायले 3 महिनामा 20 बुँदामा नागरिकको जानकारीका लागि सूचना प्रवाह गर्नुपर्छ। यसलाई स्वतः प्रकाशन भनिन्छ। सूचनाको हक सम्बन्धी ऐन अनुसार प्रत्येक सार्वजनिक निकायले जनताले माग गरेको सूचना प्रवाह गर्न सूचना अधिकारीको अनिवार्य व्यवस्था गर्नुपर्छ। यस्तो सूचना अधिकारी कार्यालय प्रमुख पछिको पहिलो वा दोस्रो वरियाताको कर्मचारी हुनुपर्छ।
सूचना अधिकारीको सम्पर्क नम्बर र फोटो सहितको फ्लेक्स बोर्ड कार्यालय परिसरको अग्रभागमा टाँसो गर्नुपर्छ। सूचनाको हक सम्बन्धी ऐनमा नागरिकले सम्बन्धित निकायबाट सूचना पाउन नसकेकोमा राष्ट्रिय सूचना आयोगमा पुनर्दर्शन गर्न पाउने व्यवस्था छ, जसअनुसार आयोगले पुनर्दर्शनको कारबाही र किनारा गर्न सम्बन्धित कार्यालय प्रमुख सम्बन्धित सूचना अधिकारीसँग बयान लिन सक्छ, कुनै लिखत पेश गर्न लगाउन सक्छ, सो सम्बन्धमा साक्षी प्रमाण बुझ्न सक्छ। आयोगमा पक्ष विपक्ष र निजका प्रतिनिधि र सम्बन्धित कानुन व्यवसायलाई उपस्थित गराउन सक्छ। राष्ट्रिय सूचना आयोगको आदेश अटेर गरी नागरिकले माग गरेको सूचना नदिने पदाधिकारीलाई आयोगले 25,000 रुपियाँसम्म दण्ड गर्छ। साथै आयोगको आदेश पालन नगर्नेलाई थप 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। कानुनले सार्वजनिक निकायलाई विभिन्न जिम्मेवारी तोकेको छ, जसअनुसार प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नुपर्छ। सूचना प्रवाहमा दक्षता वृद्धि गर्न कर्मचारीलाई तालिम दिनुपर्छ। आफ्नो निकायका सामग्री राष्ट्रिय भाषामा तथा आम सञ्चार माध्यमबाट प्रकाशित गर्नुपर्छ। आफ्नो निकाय सम्बन्धी कम्तीमा 20 वर्षका सूचना अद्यावधि गर्नुपर्छ। आयोगले आफ्नो निकायमा रहेका सूचनाको अध्ययन र अवलोकन गर्न सक्छ, यसमा सघाउनु पर्छ। आयोगले आदेश, सुझाव र सिफारिस पठाउन सक्छ, यसको पालना गर्नुपर्छ। आफ्नो निकायमा भएका सूचना मध्ये प्रवाह गर्न मिल्ने र नमिल्ने सूचना छुट्याएर राख्नुपर्छ। सूचनादाताको संरक्षण गर्नुपर्छ। सूचनाको हकको उपलब्धि स्वरूप आम विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाउने व्यवस्था भएको छ। लोकसेवा आयोग लगायतको परीक्षाको प्राप्त गर्न पाउने व्यवस्था भएको छ। आम नागरिकको पहुँचमा द्विपक्षीय सन्धि सम्झौतामा पहुँच पुगेको छ। सूचनाको हक स्कुलको पाठ्यक्रममा समावेश हुन पुगेको छ। राष्ट्रिय सूचना आयोगले सङ्घीय मन्त्रालय र केन्द्रीय स्तरका निकायको नाउँमा विशेष आदेश जारी गरेको छ। यस्तो आदेश सबै प्रादेशिक मन्त्रालय र सबै पालिकाको नाममा जारी भएको छ, जसमा 3 महिनामा स्वत प्रकाशन गर्नु, सूचना अधिकारी तोक्नु र सूचना माग र प्रवाहको अभिलेख राख्नु भनिएको छ। यस्तो आदेश निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक दल, सबै बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, सार्वजनिक संस्थान, अन्तर्राष्ट्रिय गैर सरकारको नाममा समेत जारी भएको छ। आयोगको पहलमा सबै सरकारी तालिममा सूचनाको हकलाई पाठ्यक्रमको रूपमा समावेश गराइएको छ। जिल्लागत रूपमा कार्यालय प्रमुखहरूले लिखित प्रतिबद्धता जनाएका छन्। व्यक्तिगत सरोकारको सूचना पाइयो भनी जनताले खुसियाली पनि मनाएका छन्। आयोगले वर्षेनी सूचनाको हकको सफलताका कथाहरू शीर्षकको पुस्तक प्रकाशित गरिरहेको छ। आयोगको आदेशपछि सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट नागरिक बडापत्रको एकीकृत सँगालो प्रकाशित भएको छ। सबै 7 प्रदेशका निर्वाचित स्थानीय तहका प्रमुख र अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकारीहरूसँग अन्तर्क्रिया भएको छ। सबै जिल्लामा प्रमुख जिल्ला अधिकारी, हुलाक प्रशासन र नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाबाट सहकार्यमा काम भइरहेको छ। आयोगले सङ्घीय मन्त्रालय र केन्द्रीय स्तरका निकायहरूको नियमित रूपमा आरटिआई अडिट गरिरहेको छ। आयोगले भदौ 3 गते राष्ट्रिय सूचना दिवस, सेप्टेम्बर 28 का दिन इन्टरनेसनल डे फर युनिभर्सल एक्सेस टु इन्फर्मेसन र वैशाख 22 गते आयोग स्थापना दिवस मनाउने गरेको छ। साथै आयोगले आफ्नो 5 वर्ष रणनीति सार्वजनिक गरेको छ। भविष्यको गोरेटाका सन्दर्भमा नेपालको संविधानको धारा 27 मा नागरिकको सट्टा व्यक्तिलाई सूचना मागको हक दिनुपर्छ। संविधानमा सूचना माग्ने, पाउने र प्रवाह गर्ने हकको व्यवस्था गर्नुपर्छ। प्रादेशिक सूचना आयोगको व्यवस्था गर्नुपर्छ। सूचना माग गर्दा प्रयोजन खुलाउनु पर्ने प्रावधान हटाउनुपर्छ। सूचना मागको कार्यविधिलाई सरल तुल्याउनुपर्छ। यस्तै पहलबाट सूचनाको हक मार्फत आम जनतामा लोकतन्त्रको अनुभूति गराउन सकिन्छ। यहाँले सूचनाको हकको कारणको चुनौतीको विषयमा विषयवस्तु सामग्री प्रस्तुत गर्नुभयो। अब यो सूचनाको हकको चुनौतीको विषयमा रहेर कुन प्रश्नमा रहेर कुन विषयमा रहेर छलफल गर्ने त्यो विषय पनि प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। श्यामसुन्दरजी, आज वास्तवमा म फेरि एकपल्ट फर्केर राष्ट्रिय सूचना आयोगमा गएको जस्तो अनुभूति गरिरहेको छु। तारानाथ दाहाल जो सूचनाको हकको नेपालको एउटा लिडिङ पर्सनालिटी हुनुहुन्छ, वास्तवमा कता कहिलेकाहीँ तारानाथ सरकोमा लोभ पनि लाग्छ। सूचनाको हक र तारानाथ दाहाल एउटा पर्यायवाची शब्द जस्तो देखिन्छ। पछि हामी उम्मेद भागचन्द र म कृष्णहरि बाख्रा पनि हामी तारानाथ दाहालसँगै नै सूचनाको हकको अभियानमा जोडियौँ। भलै उम्मेद भागचन्दको पर्सनालिटी फरक छ। उहाँले BBC नेपाली सेवामा सेवा गरेदेखि लिएर थुप्रै पत्रकारिताको एउटा वरिष्ठता आफ्नो उचाइ लिनुभएको छ र राष्ट्रिय सूचना आयोगबाट नै एउटा राष्ट्रव्यापी रूपमा जुन सञ्जाल निर्माण गरियो त्यसको संयोजकको भूमिकामा अहिले उम्मेद भागचन्द हुनुहुन्छ र सूचनाको हकको क्षेत्र कसरी अगाडि बढेको छ भनेर मूलतः 3वटा विषयमा छलफल गरौँ भन्ने चाहिँ मेरो आग्रह छ। पहिलो कुरा त आज तारानाथ दाहाल र उम्मेद भागचन्द
हुनुभएको र म पनि भएको हुनाले वास्तवमा सूचनाको हकको विश्वव्यापी अभियान कसरी सुरु भयो त? यथार्थमा वास्तवमा सूचनाको हक भनेकै के हो? लोकतन्त्रमा सूचनाको हकलाई प्राणवायुको रूपमा लिइन्छ। यो किन भनिएको हो? र खास गरी विकसित मुलुक, विकासोन्मुख मुलुक र अल्प विकसित मुलुक सबै मुलुकमा सूचनाको हकको प्रचलन अभ्यास एकै ढङ्गको छ या फरक छ? यी विषयमा पहिले हामी प्रकथनमा छलफल गर्छौँ। त्यसपछि दोस्रो मुद्दामा गएर नेपालको संवैधानिक व्यवस्था के छ, यसको विकास क्रम कसरी आयो, कानुन कसरी निर्माण भयो, कानुन किन संशोधन हुन सकेन, नियमावलीमा केही पटक भएका संशोधनमा के कस्ता कुरा सम्बोधन गरियो, सार्वजनिक निकायहरू अहिले सूचना दिन उद्धत छन् या छैनन्, उनीहरू इच्छुक छन् वा यो एउटा उनलाई आइलागेको अप्ठ्यारो कानुन मात्रै हो, र नेपालमा भएका राष्ट्रिय सूचना आयोग, सूचनाका अभियन्ता र सञ्चारकर्मीले नागरिकको सूचनाको हकको सन्दर्भमा के कस्तो भूमिका निर्वाह गरेका छन् भन्ने विषयमा नेपालको विषयमा हामी दोस्रो बुँदामा समीक्षा छलफल गर्छौँ। र अन्त्यमा गएर वास्तवमा यो सूचनाको हकलाई प्रभावकारी तुल्याउन मुलुकको संविधान, कानुन, मानिसका माइन्डसेटमा परिवर्तन गर्न के कसो गर्नु पर्ला भन्ने विषयमा हामी तिनैजनाको एक प्रकारले रचनात्मक सुझावको अपेक्षा गर्छौँ। यही तीनटा विषयमा आज छलफल गरौँ भनी मेरो आग्रह छ श्यामसुन्दरजी। हुन्छ, म लाग्छु तारानाथ दाहालज्यूतर्फ। जस्तो विश्वमा सूचनाको हकको प्रारम्भ कसरी भयो, वास्तवमा यो सूचनाको हक भनेको के हो, यसले के गर्छ, सूचनाको हकलाई किन लोकतन्त्रको चाहिँ मुख्य एउटा प्राणवायुको रूपमा विश्लेषण गरिन्छ, हाल विश्वमा चाहिँ सूचनाको हकको अभियान विकसित विकासोन्मुख अल्प विकसित देशहरूमा चाहिँ कस्तो अवस्थामा रहेको पाउनु भएको छ तारानाथ सर? धेरै धेरै धन्यवाद छ श्यामजी यी प्रश्नहरूको लागि। र आज म असाध्यै खुसी छु। हाम्रो राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख सूचना आयुक्त र एक किसिमले सूचनाको हकको अभियानको एउटा अभियान कर्मीकै रूपमा रहनुभएको हाम्रो पूर्व प्रमुख आयुक्त कृष्णहरि बास्कोटाज्यूबाट यो पृष्ठभूमिमा जे कुराहरू बताइयो र आज हामी जुन सूचनाको हकको छलफल गर्ने मौका यहाँहरूले यो जुटाउनु भयो त्यसको लागि म असाध्यै आफ्नो खुसी प्रकट गर्छु र यहाँका प्रश्नहरूमा जाने प्रयास गर्छु। यहाँले केही 3-4वटा प्रश्नहरूलाई एकैसाथ यहाँ राख्नु भएको छ र म संक्षेपमा ती विषयहरूमा केही जानकारीहरू यहाँ राख्ने प्रयास गर्नेछु। पहिलो कुरा त सूचनाको हक भन्ने अवधारणाको विकास कसरी भयो भन्ने यहाँको जुन प्रश्न छ त्यसमा हामी 2-3वटा सन्दर्भहरूलाई लिन्छौँ। मुख्य रूपमा सूचनाको हक भन्नुको अर्थ कुनै पनि राज्य र नागरिकहरूको बीचको एउटा सामाजिक सम्बन्ध, सोशल कन्ट्र्याक्ट हुन्छ कि नागरिकहरूले राज्य बनाउँछन् र राज्यले नागरिकहरूलाई विभिन्न किसिमको सुरक्षा सेवा सुविधा पुरा गर्दछ। त्यसका लागि नागरिकहरूले राज्यलाई कर बुझाउँछन्। यो कर बुझाउने, नागरिकको कर बुझाउने भूमिका र राज्यको नागरिकलाई सेवा दिने, सुरक्षा दिने र संरक्षण गर्ने भूमिका, यो दुईटा बीचको जुन सम्झौता छ त्यो सम्झौतालाई बढी विश्वासपूर्ण बनाउनको लागि नागरिकहरूले जुन कर तिर्छन् त्यो कर उनीहरूले त्यो करलाई राज्यले कसरी व्यवस्थापन गर्छ, त्यसलाई कहाँ खर्च गर्छ भन्ने कुराको हिसाब किताब जान्न पाउने अधिकारको बारेमा जब बहस भयो संसारभरि, त्यसैले नै यो सूचनाको हकको एउटा चाहिँ उत्पत्ति गराएको हामी देख्दछौँ। कुनै पनि लोकतन्त्रको जग बसाउनको लागि नागरिकलाई जान्न पाउने, थाहा पाउने, कुनै सार्वजनिक मामिलाका अथवा चाहिँ उसको आफ्नो निजी सरोकारका सूचनाहरूमा पहुँच हुने सिद्धान्तहरू अवलम्बन गरिनुपर्छ भनेर संविधानमा लेख्न सुरु गरियो र आज फर्केर हेर्यो भनेदेखि संसारका झन्डै 130 भन्दा बढी देशहरू, अझ संयुक्त राष्ट्रसङ्घकै सदस्य राष्ट्रहरूको कुरा गर्यो भने 125-26 देशहरूमा आज सूचनाको हक सम्बन्धी कानुन बनेको छ भने झन्डै 70वटा देशहरूमा चाहिँ संविधानमै यसलाई मौलिक हकको रूपमा यसलाई व्याख्या गरिएको छ। र यो क्रममा आउँदा हामीले पनि सन् 1990 पछि जुन हाम्रो 2046 सालको जनआन्दोलन भयो त्यसपछि जुन संविधान हाम्रो मुलुकमा एउटा लोकतान्त्रिक संविधानको जग बसालियो 2047 सालको संविधान, त्यसको धारा 16 मा कुनै पनि नेपाली नागरिकलाई कुनै पनि सार्वजनिक निकायमा रहेको सार्वजनिक मामिलाको सूचनाहरू जान्न पाउने र माग्न पाउने अधिकार हुन्छ भनेर मौलिक हकको रूपमा नै हामीले व्यवस्थापन गर्यौं र त्यहाँबाट अगाडि बढेर हामीले आज चाहिँ यहाँसम्म आइपुगेका छौं र सूचनाको हक त्यो संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्न हामीले 2064 सालमा आएर सूचनाको हक सम्बन्धी ऐन जारी गर्न सफल भयौं। 17 वर्ष लाग्यो त्यसलाई र 2064 सालबाट जारी भएको यो सूचनाको हकको अहिले हामी
अभ्यासको क्रममा छौँ। अब यहाँनिर तपाईँको तेस्रो प्रश्नमा मलाई लाग्दछ अलिकति भनौँ लोकतन्त्र मैले अघि नै भने यसको दुईवटा पक्ष, एउटा आम नागरिक नै राज्यका मालिक हुन् र ती आम नागरिकले नै राज्यलाई कर तिरेपछि त्यो राज्य चल्न सक्छ। त्यसकारण राज्यका स्वामी भनेका, राज्यका मालिक भनेका, राज्यका ओनर भनेकै नागरिक हुन् र ती नागरिकहरूलाई त्यो राज्य कसरी चलिरहेको छ, त्यसको खर्च कसरी भइरहेको छ, त्यसले कसरी निर्णय गर्छ, के काम गर्छ भन्ने जान्ने हक हुनुपर्छ। त्यो नै एउटा नागरिक सार्वभौम सत्ता भन्छौँ नि हामी, त्यो सार्वभौम हुनुको अर्थ हुन्छ। त्यसैले एउटा नागरिक सार्वभौम हो भने त्यो राज्यको स्वामीको उसलाई अनुभूति हुनुपर्छ, त्यसका लागि उसले थाहा पाउने, जान्ने अधिकार स्वतः पाउनुपर्छ भन्ने एउटा लोकतन्त्रको मूल मर्म हो। त्यसैले नै के भनिएको भने सूचनाको हक भनेको लोकतन्त्रको लागि अक्सिजन सरह हो। यदि त्यो जान्न पाउने अधिकार भएन भने, थाहा पाउने अधिकार भएन भने त्यो एउटा नागरिक सार्वभौम हुँदैन। त्यो देश, त्यो राज्य प्रणाली उसको हो भन्ने कुराको अनुभूति उसले गर्न सक्दैन। अर्को, आधुनिक लोकतन्त्रको विकास क्रममा राज्यलाई, सरकारलाई एउटा नागरिकको सेवकको रूपमा हेरिएको छ र त्यो सरकार, नागरिकको र सरकारको बिचमा एउटा विश्वासपूर्ण सम्बन्ध हुनुपर्छ। त्यो विश्वास बढाउनको लागि एउटा पारदर्शिताको वातावरण चाहिँ सबैभन्दा उच्चतम अवस्थामा रहनुपर्छ। सरकार र राज्य प्रणाली पारदर्शी भयो भने नागरिकले पनि विश्वास गर्छन् र योगदान गर्छन् र त्यो एउटा विश्वासपूर्ण अवस्थामा नै लोकतन्त्र निरन्तर अगाडि बढ्न सक्छ। त्यसैले यसलाई अक्सिजनको रूपमा व्याख्या गरिने गरिन्छ। श्यामजी, उमेद सरतर्फ म यही प्रश्न राख्न चाहन्छु, यो सूचनाको हक भनेको के हो होइन, यो चाहिँ कसरी प्रारम्भ भयो, के का लागि प्रारम्भ भयो, यो अहिले चाहिँ यसको स्तर जस्तो विकास उन्मुख मुलुक अथवा विकसित देशहरूमा चाहिँ कस्तो अभ्यास भइरहेको छ, के पाउनु भएको छ यहाँले, यो विषयमा थोरै प्रकाश पारिदिनु। सर्वप्रथम त म आभार व्यक्त गर्न चाहन्छु आजको यो छलफल गर्ने जुन मौका दिनुभयो। खास गरी आरटीआईको अभियान का अगुवाईकर्ता तारानाथ दाहाल र हामी आरटीआई सञ्जाल गठन गर्दाखेरिमा राष्ट्रिय सूचना आयोगमा प्रमुख आयुक्तको रूपमा रहनुभएको कृष्णहरि बास्कोटाज्यू, उहाँहरूसँग बसेर छलफल गर्ने जुन एउटा वातावरण सृजना भयो यसको लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। खास गरी अहिले यो सूचनाको हकको सवालमा मलाई लाग्छ अहिले देशका कुनै पनि नागरिकले नबुझेको छैन भन्ने अझ छैन। वास्तवमा सबैले बुझेको छ र बुझ्दा बुझ्दै पनि यसलाई व्यावहारिक रूपमा प्रयोग गर्ने कुरामा जटिलता देखिएको छ। जस्तो हामी हरेक ठाउँमा लामो समयदेखि हामीले नै क्याम्पेन चलाएको हो। देशभरिका 8वटा अर्गनाइजेसनले देशभरि सूचनाको हकको अभियान के हो, सूचनाको हक के हो, किन माग्नुपर्छ, के का लागि माग्ने, यसको यो कस्तो अधिकार हो भन्ने खालको वातावरण सिर्जना गरिसकेका छौँ। त्यसैले सूचनाको हक के हो भन्ने कुरामा धेरै कुरा भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन, सबैलाई थाहा छ। त्यति हुँदा हुँदै पनि सूचना दिने कुरामा चाहिँ एउटा जटिलता देखिएको छ। खास गरी सार्वजनिक निकाय अथवा सरकारी निकाय जो सरकारको राजस्वबाट सञ्चालन हुने, जुन जनताले उठाएको ट्याक्सबाट सञ्चालन हुने जति पनि गतिविधि सरकारले आफ्ना विङबाट जुन गराउँछ त्यसको इन्फर्मेसन माग्ने कुरा, सूचना माग्ने कुरा र दिने कुरामा, माग्ने कुरामा क्रियाशीलता बढेको छ। सूचना दिने कुरामा चाहिँ जटिलता देखिएको छ। अहिले यो कुराको बुझाउनु पर्ने अहिले पनि यी सार्वजनिक निकायमा बसेका व्यक्तिहरूलाई जरुरी छ, किनभने उहाँहरूबाट नै त्यो रोकिरहेछ। म एउटा सानो उदाहरण दिन चाहन्छु यहाँहरूलाई। हामीले केही दिन अगाडि करिब 15-20 दिन भयो हामीले सुदूरपश्चिम प्रदेश सरकारसँग करिब 5-7 जना साथीहरू मिलेर सूचना माग्यौँ। सूचना पनि दिनलाई टाइम लगायो। तर के भन्यो भने अब सूचनाको हकको राष्ट्रिय सञ्जालको संयोजक सहितको कारणले मलाई फोन गरेर र हजुर पनि हुनुहुन्छ भन्ने खालको कुरा गरेर प्रदेश सरकारले चाहिँ दियो, मुख्यमन्त्री कार्यालयले दियो, तर सामाजिक विकास मन्त्रालयले अहिले पनि दिएको छैन। त्यो त हामी अभियानकर्ता जो डाइरेक्टली नेटवर्कसँग जोडिएकाहरूलाई त यो अवस्था छ भने अहिले देशभरिका हाम्रो आरटीआई सञ्जालसँग जोडिएका साथीहरूले प्रत्येक पालिकाहरूमा सारा ठाउँमा चाहिँ अहिले व्यापक सूचना मागिरहनु भएको छ, तर राम्रोसँग कतै पनि आएको छैन। यसको मतलब के हो भने जनता अवेरनेस प्राप्त भइसकेका छ। आम जनताहरूले सूचना माग्ने कुरा, सूचना के हो भन्ने कुरा पहिचान भइसकेका छ। तर सरकारी निकाय जो सार्वजनिक निकायमा बसेको छ उसमा चाहिँ यो खालको यो सूचना दिनुपर्छ भन्ने उद्दता देखिँदैन। त्यसले चाहिँ सबभन्दा हिट गर्नुपर्ने भने
सरकारी निकाय नै हो। संयोजक कृष्ण बास्कोटाज्यू सरतर्फ लाग्छु म। यहाँ प्रमुख आयुक्त पनि हुनुभयो। लोकतन्त्रको प्रमुख प्राणवायुको रूपमा किन भनियो यसलाई होइन? विश्वका विकसित देशदेखि अल्प विकसित देशसम्म यसको कारणको अवस्था के छ? यो सूचनाको हक किन? थोरै प्रकाश पारिदिनुहोस् न। वास्तवमा श्यामसुन्दरजी, दुईजना वरिष्ठ सञ्चारकर्मीले सूचनाको हकको बारेमा भलिभाँति जानकारी दिइसक्नु भएको छ। यथार्थ कुरो नै प्राचीन ग्रिकबाट लोकतन्त्र सुरुवात भएको मान्छौँ। त्यो लोकतन्त्रको परिभाषा के हो भनेर जान्नको निमित्त अहिले हामीले म्याग्ना कार्टा र बिल अफ राइट्सको सहायता लिने गरेका छौँ। यथार्थमा वास्तवमा अब्राहम लिङ्कन जो अमेरिकाको राष्ट्रपति हुनुभयो, उहाँले लोकतन्त्र भनेको बाई द पिपुल, फर द पिपुल, टु द पिपुल भन्नुभयो। अर्थात् अहिले तारानाथ दाहालले भन्नुभएको जस्तो मुलुकका मालिक भनेका जनता नै हुन्। यसमा जनता सर्वशक्तिमान हुनाले उनले राज्य प्रणाली स्थापनाको निमित्त भएको जुन सम्झौता छ, त्यो सम्झौता अनुसार चाहिँ राज्य प्रणालीमा कसरी आम्दानी भइरहेको छ, कसरी खर्च भइरहेको छ, राष्ट्रका गतिविधिहरू के छन् भन्ने कुरा मालिक रूपी जनताले जान्न पाउनुपर्छ भने लोकतन्त्रको मूलभूत कुरा भएको हुनाले नै सूचनाको हक अगाडि बढ्दै आएको हो। हामी सबैलाई जानकारी छ, अहिले चाहिँ विश्वव्यापी रूपमा जुन 1767 मा स्विडेनबाट चाहिँ सूचनाको हकसँग कानुन जारी भयो, पछि 1951 मा फिनल्यान्डले दोस्रो कानुन ल्यायो, त्यसपछि अमेरिका हुँदै 1970 मा डेनमार्क, नर्वे सहित 1990 सम्म आइपुग्दा इटाली अन्तिम मुलुक थियो र 13 वटा मुलुकमा मात्रै सूचनाको कानुन जारी भएको थियो। अहिले संसारमा करिब 130 भन्दा बढी मुलुकमा सूचनाको हकसँग कानुन जारी भइसकेको छ र यसको अहिले अप्टिमम पोइन्टमा ओजिपी भन्छ, ओपन गभर्नमेन्ट पार्टनरसिप, सन् 2011 को 20 सेप्टेम्बरबाट आरम्भ भएको छ र सन् 2009 बाट ओइसिडीले ओजिडी भन्छ, ओपन गभर्नमेन्ट डेटा सुरु गरेको छ। अहिले शासन प्रणालीलाई अझै पारदर्शी कसरी गर्न सकिन्छ भन्ने विषयमा नवीनतम सोचहरू अगाडि आइरहेका छन्। बिग डेटा, ओपन डेटाको माध्यमद्वारा पारदर्शिता हासिल गर्न सकिन्छ र मेसिन बेस राज्य प्रणाली भयो भने सजिलै सरकारकोसँग रहेको सर्भरमा नागरिकहरूको पहुँच पुग्छ र एक प्रकारले ढट्टा गएर किताब पल्टाएर हेर्ने होइन, वास्तवमा नागरिकको एक्सेस सिधै राज्य प्रणालीसँग हुन्छ र सबै सेवाहरू अनलाइनबाट हुन्छ। अनलाइन सेवाहरू सबै इन्टरेक्टिभ हुन्छन् भन्ने अवधारणाहरू आइरहेका छन्। अर्थात् हाम्रो जस्तो जिल्ला प्रशासन कार्यालयमा गएर मेरो बुवा र आमा नागरिक नेपालको हो, म पनि 18 वर्ष पुग्यो, अब नागरिकता प्रमाणपत्र पाऊँ भन्नु पर्दैन। वास्तवमा आफ्नो बुवा आमाको नागरिकता अनलाइनबाट नै देखाएर आफ्नो स्पष्टीकरण देखेर त्यहाँका प्रमुख जिल्लाधिकारीले के जान्न चाह्यो भने उनलाई त्यही इन्टरेक्टिभ प्रोग्राममा नै जानकारी दिएर त्यो पनि मेसिनले नै गर्छ। वास्तवमा रोबोट जस्तो कुनै प्रमुख जिल्लाधिकारीसँग सिधा गर्नुपर्ने होइन। फ्रिक्वेन्टली आस्क क्वेसन्सहरू आउँछ, त्यहाँ फारमहरू हुन्छ, ती सबै सब्मिसन गरेपछि चाहिँ त्यसको आधारमा नै नागरिकता जेनेरेट हुन्छ र नागरिकता घरमा नै डेलिभरी हुन्छ। राहदानी भनेको त्यही हो। हामी एमआरपी भन्छौँ, मेसिन रिडेबल पासपोर्ट भन्छौँ। त्यो भनेको वास्तवमा राहदानी विभागसँग पुग्न पर्ने विषय नै होइन। आफ्ना फारम आफै भर्ने हो, आफ्नो फोटो आफैले टाक्ने हो, आफ्नो डिजिटल सिग्नेचर आफैले गर्ने हो। अहिले बैङ्किङ प्रणालीमा जसरी हामी बैङ्कमा खातामा जम्मा भएको रकम एटिएमको माध्यमद्वारा कुनै पनि कर्मचारी नदेखिकन नै पैसा प्राप्त गर्छन्। डेमोक्रेसी भनेको पनि स्वचालित रूपमा राज्य प्रणालीका गतिविधि जान्न पाउने हक हो। पहिला चाहिँ व्हाइट पेपर जारी गर्ने भन्थ्यौँ, आजकल ब्लू पेपर, ग्रिन पेपर जारी हुन्छ। अर्थात् अब हामी अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्छ, उहाँले चाहिँ श्वेत पत्र अथवा थिति पत्र जारी गर्नुभयो, म प्रतिस्थापन विधेयक ल्याउँछु अथवा नयाँ बजेट ल्याउँछु। अब जनतालाई के आवश्यक पर्यो, उहाँले नयाँ बजेट ल्याउँदा भेटीको अहिले 13% दर घटाउँदै हुनुहुन्छ कि बढाउँदै हुनुहुन्छ? के को आधारमा बढाउनु खोज्नु भएको छ, के को आधारमा घटाउनु खोज्नु भएको छ? अथवा कर्मचारीको तलब 2000 रुपियाँ अघिल्लो अर्थमन्त्रीले बढाइदिनु भयो, त्यो घटाइदिनुहुन्छ कि त्यसलाई बढाइदिनुहुन्छ? के को आधारमा घटाउनुहुन्छ, के को आधारमा बढाउनुहुन्छ? यी सबै कुरा जान्न पाउने हक जनतालाई छ। यो भनेको सरकारको दिमागमा रहेको चिज जान्न पाउने हक। खास गरी स्क्यान्डिनेभियन कन्ट्री डेनमार्क, नर्वे, फिनल्यान्डमा बजेट 3 महिना पूर्व नै जनताको हातमा आइसक्छ। जनताले आफ्ना सल्लाह सुझाव दिन्छन् अनि बल्ल त्यसले बजेटको रूप लिन्छ। यो ठिक हामीले संघीयता ल्याएको भनेकै पालिकालाई चाहिँ घर घरको चाहिँ सिंहदरबार आइपुग्यो, घर आँगनमा भनेको पालिकाले जुन बजेट बनाउँछ त्यो चाहिँ आम जनतालाई वडामा जनभेला गराइन्छ। जनतासँग चाहिँ एउटा सामाजिक दूरी कायम नगरिकन, यो कोभिडको कारणले पनि सामाजिक दूरी कायम गर्न पर्छ। अन्य नीतिगत रूपमा चाहिँ दूरी कायम हुँदैन। सबै कागजपत्र जनताको साथमा रहन्छ। जहाँ जे बन्न आँट्यो त्यसको होर्डिङ बोर्ड बन्छ। जे काम गर्न आँट्यो पालिकाले त्योभन्दा पहिला पब्लिक हेरिङ हुन्छ र एक प्रकारले आम जनताले नै सोसल अडिटको माध्यमद्वारा त्यहाँ भएका खर्च वर्चको हिसाब आफै जान्न पाउँछन्, आफ्नो शासन आफै चलाउँछन् भन्ने अवधारणाबाट सूचनाको हक आएको हो। अहिले सरसर्ती हेर्दा विकसित मुलुकमा अलि सूचनाको हक विकसित भएको,
विकासोन्मुख मुलुकमा अलिकति सूचनाको हक अलि चल्दै फिर्दै अगाडि बढ्दै गरेको, अलिकति नेपाल जस्तो अल्प विकसित मुलुकमा शासकहरू नै अल्प विकसित भएका, जनता पनि अलिकति अल्प विकसित भएकाले हुनसक्छ सूचनाको हक पनि अलिकति अल्प विकसित अवस्थामै रहेको देखिन्छ। अहिले मेरो भनाइ चाहिँ यति रहन्छ श्यामसुन्दरजी। म तारा दाहाल सरतर्फ लाग्छु। अघि उम्मेद सरले पनि भन्नुभयो सूचनाको हक आम नागरिकले माग्दाखेरि नाम ठेगाना स्पष्ट खुलाउँदा पनि नेपाली नागरिक हो भन्ने जान्दा जान्दै पनि दिन आनाकानी गरिरहेका कतिपय घटनाहरू पनि छन् भन्ने प्रसङ्ग जोड्नुभयो। अहिले सूचनाको हकको कार्यान्वयनमा सरकारी कार्यालयका कर्मचारी अधिकारीहरू कतिको इच्छुक छन्, सूचना दिन जनतालाई दिन इच्छुक छन् कि छैनन्, सार्वजनिक निकायमा सूचना कतिको प्रभाव भइरहेको छ, राष्ट्रिय सूचना आयोग होइन सूचनाको हकमाका अभियन्ताहरू यहाँहरू जस्ता सञ्चारकर्मी अभियन्ताहरूले यो क्षेत्रमा कतिको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, अनि अहिले सूचनाको संवैधानिक र कानुनी व्यवस्था कस्तो छ, यो समग्रमा प्रश्न पारिदिनुहोस् न। पहिलो कुरा त सूचनाको हकको एउटा दार्शनिक अवधारणाको बारेमा हामीले छलफल गऱ्यौँ र त्यसले अहिले व्यावहारिक रूपमा त्यो अवधारणा कहाँसम्म विकसित भएर गएको छ र त्यसलाई हामीले लोकतन्त्रको आधुनिकीकरणसँग, प्रविधिको उपलब्धतासँग र जनताको चेतनाको स्तर र विकासको स्तरसँग त्यो कसरी विकसित भइरहेको छ भन्ने बारेमा चर्चा गऱ्यौँ। हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा कुरा गर्दा पनि सूचनाको हकको यो अवधारणा, आधारभूत अवधारणालाई हामीले संविधानमा 47 सालमै राख्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने सिलसिला अझै भनौँ न अहिले हामी 30 वर्षको अनुभवबाट अगाडि बढिसक्यौँ। अहिले पनि यथार्थमा हामीले खोजेको खुला समाज, पारदर्शी समाज, जवाबदेही समाज, उत्तरदायी समाज, नागरिक र राज्यका संयन्त्र, सरकारी संयन्त्रहरूको बिचको एउटा विश्वासपूर्ण सम्बन्ध र नागरिक राज्यका मालिक हुन्, उनलाई सेवा दिने र उनलाई थाहा दिने हाम्रो कर्तव्य हो भन्ने एउटा सांस्कृतिक परिवर्तनको जुन आवश्यकता थियो, त्यसले अपेक्षा गरेको थियो, त्यो दिशामा हामीले अझै पनि जुन उपलब्धि हासिल गर्न सक्नु पर्थ्यो त्यो हासिल गर्न नसकेका कारणले हाम्रो देशमा अहिले पनि विभिन्न किसिमका समस्याहरू विद्यमान छन्। राज्य र नागरिक बीचमा पनि एउटा सुसम्बन्धको अवस्था छैन, सुशासन भएन भन्ने जताततैबाट गुनासो र आलोचनाहरू छ, सेवा प्रवाह राम्ररी भएन, गुणस्तरीय सेवा प्रवाह भएन भन्ने आलोचनाहरू छ र सरकार के गर्दैछ, सरकारले कहाँ खर्च गर्दैछ, सरकारले नचाहिने विषयमा पो खर्च गर्दैछ कि भन्ने जुन एउटा जनआक्रोश हो त्यो अवस्था पनि विद्यमान छ र समग्रतामा हामीले जुन विकासको लक्ष्य हासिल गर्नुपर्ने हो, आम नागरिकको एउटा सहभागिताको आधारमा आम नागरिक आफै सक्रिय भएर जुन उपलब्धितर्फ हामी अगाडि बढ्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। त्यसको मूल कारण नै के हो भने हाम्रो एउटा सूचनाको हकले खोजेको संस्कृति निर्माण गर्न नसक्नु नै हो। नागरिकहरूको पनि एउटा सक्रियता आवश्यक पर्छ, सबै सार्वजनिक मामिलामा होस् या आफ्नो मामिलामा होस्, त्यसमा सत्य कुरा के हो थाहा पाउने, प्रमाणहरू जुटाउने, प्रमाणमा आधारित विचारहरू व्यक्त गर्ने र आफ्नो अवसर प्राप्तिका लागि त्यसलाई सदुपयोग गर्ने सक्रियता नागरिकमा चाहिन्छ भने सरकारी संयन्त्रहरू, सार्वजनिक निकायहरूले पनि खुलापनलाई आत्मसात गर्नु पर्यो र हाम्रो जवाबदेहिता, हाम्रो उत्तरदायित्व सिधा जनतासँग छ र जनतालाई हामीले विश्वासमा लिएर मात्रै हामी अगाडि जान सक्छौँ भनेर हामी गयौँ भने सूचनाको हक कार्यान्वयनका लागि एउटा सहज वातावरण सिर्जना हुन सक्छ। तर यसको लागि बाधक के हो त, हिडन कुरातर्फ चाहिँ मुख्य चुनौती हेर्नुहोस्। मुख्य कुरा के हो भने हाम्रो समाजमा अहिले पनि कानुनको शासन राम्ररी स्थापित हुन सकेको छैन, सार्वजनिक स्रोतहरूमाथि विभिन्न किसिमको एउटा असमानताको अवस्था छ, दोहनको अवस्था छ, सेवा प्रवाहमा चाहिँ तपाईँको भेदभावको अवस्था छ, भ्रष्टाचारको अवस्था छ, ढिलासुस्तीको अवस्था छ, एउटा गलत नियतबाट हामी काम गर्ने सोच र चिन्तन हामीमा छ। त्यसैले हामी खुलापन र पारदर्शिता चाहँदैनौँ। सूचनाको हक त्यस्तो सोच र मान्यताका लागि एउटा बाधक ठानिएको हुनसक्छ। त्यसले मुख्य चुनौती नै के हो भनेदेखि मैले अघि नै भने एउटा सदाचारमा, खुलापनमा, पारदर्शितामा आधारित सामाजिक प्रणाली सिर्जना गर्नका लागि हामी अगाडि बढ्यौँ भने यो सहज कार्यान्वयन हुन्छ। म उम्मेद सरतर्फ लाग्छु। जस्तो हामीले सूचनाको हकको संवैधानिक र कानुनी व्यवस्था गरेको 3 दशक बितिसकेको छ, तर पनि प्रभावकारी कार्यान्वयनको अवस्था छैन भन्ने कुरा पनि आयो। अब अहिलेको संवैधानिक र कानुनी प्रावधान कस्तो छ सूचनाको हकको विषयमा? आम जनताले कुन हदसम्म सूचनाको हकको अधिकार प्रयोग गरिरहेका छन्? अब सरकारी निकायमा बस्नेहरूले दिन मानिरहेका छन् कि छैनन्? के देखिन्छ र राष्ट्रिय सूचना आयोग जस्ता यहाँहरू जस्ता अभियन्ताहरूको भूमिका कस्तो छ? समग्रमा बताइदिनुहोस्। वास्तवमा यो धेरै कुरा त तारा सरको अभिव्यक्तिबाट आइसकेको छ। खास गरी अहिलेको सवालमा के छ भने सरकारी निकायहरू सूचना दिन
त्यति रुचाउँदैनन्। त्यो सरकारी निकाय जो सार्वजनिक निकाय छ उनले सूचना दिन त्यति इच्छुक देखिँदैनन्। पहिलो परिस्थिति के हो भने देशभरि स्थानीय सरकारबाट लिएर प्रदेश सरकार र सङ्घीय सरकार यी तीनवटै सरकारमा यो जति पनि एक किसिमको चलखेल एक किसिमको सेटिङमा जुन काम हुने सेवा प्राप्त गर्ने जुन एउटा परम्परा बढ्दैछ अगाडि जाँदैछ जसले गर्दाखेरिमा भ्रष्टाचारले चुर्लुम्मै बनाएको छ। योबाट निकास गर्नका लागि सबभन्दा पहिला त जुन यो कानुन आयो होइन मौलिक हकहरूमा स्थापित छ यो कानुनलाई व्यावहारिक रूपमा प्रयोग गर्न र सरकारी निकायले सूचना दिन उद्यत बनाउनका लागि सबभन्दा पहिला त राज्यले नै यसको लागि विशेष व्यवस्था गर्नुपर्छ। हामीले कतिचोटि नै सूचना माग्यौँ नपाएपछि कतिपय सूचना अभियानकर्ताहरू पनि कुटिएका छन्। कुटिँदाखेरिमा पनि कमसेकम आयोगले त्यसलाई सक्रिय रूपमा क्रियाशील रूपमा गएर यस्ता सूचना नदिने र अभियानकर्तामाथि हातपात गर्नलाई कारबाही गर्नुपर्नेमा त्यो कारबाही गरिएको पनि देखिएको छैन। त्यसैले राज्यले अझै यसलाई जुन कानुन र मौलिक हकहरूमा स्थापित रहेको कानुनलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि नागरिक स्तरलाई होइन सरकारी निकाय सार्वजनिक निकायलाई यो कुराको सचेतना अगाडि बढाउनुपर्छ। त्यसको साथसाथै हामी अभियानकर्ताहरू अथवा नागरिक समाजको पनि सहभागिता हुनुपर्छ। त्यति गर्न सकियो भने सूचनाको हकले व्यावहारिक रूप पाउन सक्छ र साँच्चै सुशासनयुक्त हाम्रा सरकारहरू हुन सक्छन्। त्यो कुराको महसुस यी तीनै तहका सरकारले गर्न जरुरी छ। त्यो नहुँदासम्म व्यावहारिक रूपमा प्रयोगलाई सहज हुँदैन। कृष्ण बास्कोटा सर, अहिले सार्वजनिक क्षेत्रमा बसेका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले सूचनाको अधिकार माग गर्दाखेरि दिन चाहेका पाइन्छन् कि पाइँदैनन् अवस्था कस्तो छ? अनि राष्ट्रिय सूचना आयोग अनि सूचनाको हकको क्षेत्रमा काम गर्ने अभियन्ता लगायतको भूमिका कस्तो पाउनु भएको छ यहाँले चाहिँ? वास्तवमा यस्तो हो श्यामसुन्दरजी, दुईजना वरिष्ठ सञ्चारकर्मीले यो विषयमा भलिभाँति जानकारी दिनुभयो। नेपालको संवैधानिक प्रावधान हेर्दा प्रत्येक नेपाली नागरिकले आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना मागेर पाउने हकको प्रत्याभूत गरिएको छ। हामीले कानुन हेऱ्यौँ भने यो लोकतन्त्रको जगेर्ना गर्न सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भयो। यसको सप्लिमेन्ट्री कम्प्लिमेन्ट्रीको निम्ति 2064 सालमै सुशासन सम्बन्धी ऐन जारी भयो भएर हामीले कानुन जारी गरेका छौँ। त्यो कानुनमा प्रष्ट वाक्यमा भनिएको छ राष्ट्रकै सुरक्षामा असर पर्ने, कुनै मुद्दा मामिलाको अनुसन्धानमै असर पर्ने, कसैको आर्थिक हैसियतमा नै कुनै कुठाराघात पर्ने, राष्ट्रको आर्थिक नीतिमै असर पर्ने अथवा मुलुकमा जातीय भेदभाव अथवा जातीय किसिमको कुनै द्वन्द्व फसाद हुने या संविधानको धारा 28 ले प्रत्याभूत गरेको वैयक्तिक गोपनीयताको हकभित्र पर्ने विषय बाहेक अरू सम्पूर्ण सार्वजनिक निकायसँग रहेका सूचनामा नागरिकको पहुँच हुन्छ भनेर कानुनले प्रष्ट भनिदिएको छ। सार्वजनिक निकाय भन्नाले सरकारी निकाय मात्रै होइन, वास्तवमा निजी क्षेत्र पनि गैर सरकारी क्षेत्र पनि सबै निकाय पर्छन्। राज्यका तीनै तह, संवैधानिक अङ्ग, गैर सरकारी संस्था यी सबै नै समेटेको कुरा बताउन चाहन्छु। र कानुनले प्रत्येक सार्वजनिक निकायमा एकजना सूचना अधिकारी तोक्नुपर्छ। त्यो सूचना अधिकारीले आम जनतालाई मागेको सूचना तत्कालै दिनुपर्छ। यदि त्यो 5 वटा रेस्ट्रिक्टेड आइटमभित्रका सूचना छन् भने अधिकतम 30 वर्षसम्म संरक्षण गर्न पाइन्छ। तर त्यो पनि प्रत्येक 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्छ। त्यस्ता सूचनाहरू चाहिँ नि कसरी कुन कुन हुन् भनेर आम जनतालाई जानकारी दिन सूचनाको वर्गीकरण गर्नुपर्छ भनिएको छ। पहिला सुरुमा झन्डै 160-70 वटा सूचनालाई यो वर्गीकरणभित्र हालिएको थियो। त्यसमा नागरिक समाजका अगुवाहरूले चित्त बुझाउनु भएन, अदालतमा मुद्दा पर्यो, मुद्दा सरकारले हार्यो। त्यसपछि करिब 96 प्रकारका सूचनाहरू चाहिँ नि एक प्रकारले यो नागरिकभित्र पर्छ भन्यो। त्यसमा चाहिँ हो वास्तवमा पहिलोमा त राष्ट्रिय सूचना आयोगले चित्त बुझाएन, दोस्रोमा अदालतले चाहिँ मुद्दा हराइदियो। त्यसपछि सरकारले सूचनाको वर्गीकरण गर्न सकेन। यसर्थ पहिला सुरुमा चाहिँ सरकारको रिलक्टेन्सी चाहिँ नि अलिकति चाहिँदो भन्दा बढी नै देखियो। 64 सालमा आएको सूचनाको कानुन अहिले यति धेरै भइसक्यो कि नेपालमा सूचना नदिए केवल 25,000 रुपियाँ दण्ड हुन्छ। श्रीलङ्कामा सन् 2016मा बनेको कानुनमा सूचना नदिने पदाधिकारी 2 वर्ष कारावासको सजाय हुन्छ। यत्रो विधि कानुनी संरचनागत परिवर्तन आउँदा नेपालको कानुनमा परिवर्तन गर्न सकिएन। यसको कारण चाहिँ अझै पनि हामी राणाकाल जस्तो चाहनीय शासन, पञ्चायत जस्तो एकदलीय शासनको माइन्डसेटभित्र नै नेपालका राजनेता कहलिएका बहुदलीय व्यवस्थामा आउनुभएका नेताजी र मै हुँ लोकसेवा आयोग पास हुने विद्वान भनी प्रशासक पनि त्यो माइन्डसेटबाट बाहिर निस्किन सक्नु भएन। त्यो दुःखका साथ बताउनु पर्छ। वास्तविक कुरा लोकतन्त्रमा यस्तो गर्न पाइँदैन। मैले नै प्रमुख सूचना आयुक्त भन्दा प्रधानमन्त्रीको नाकमा चोरौँडो ठड्याउने गरी भने
नेपालमा सूचनाको हक सम्बन्धी ऐन 64 आएपछि पनि पञ्चायत जोड्नलाई बनाइएको निजामती सेवा ऐनको शपथ ग्रहणको दफा यथावत छ। सूचनाको हक सम्बन्धी कानुन 64 मा जारी भएपछि पनि सरकारी लिखतको गोपनीयता कायम गर्ने ऐन यथावत राख्न मुलुकका प्रधानमन्त्री, कानुन मन्त्री, मुख्य सचिवलाई लाज शर्मिन्दा लाग्नुपर्ने होइन भन्दा पनि उहाँले त्यो विषयमा सुधार गर्न चाहनु भएन। अहिले त आर्थिक व्यवस्थापनसम्म उत्तरदायी कानुनको व्यवस्था भएको छ। वास्तवमा अहिले चाहिँ वास्तवमा राइट बेस्ड एप्रोचमा जाने हो, हामी वेलफेयर एप्रोचमा जाने होइन। अहिले तारानाथ दाहालले भने जस्तो पठेबाट यो मान्छेले सूचना माग्न आयो, यसको हित हुन्छ भने म दिन्छु नि त भने शासक हुने हैसियत छैन। सम्मानीय प्रधानमन्त्रीदेखि लिएर सारा सचिवदेखि लिएर कार्यालय सहयोगसँग जनताका सेवक हुन्, जनता हुन् मालिक। त्यति कुरा पहिला सुरुमा पदमा बसेका मान्छेले बुझ्नु पर्यो। प्रधानमन्त्री अहिले को हुनुहुन्छ भने त अमुक कुरा हो, त्यो पदीय व्यवस्था हो। मूल कुरो चाहिँ हामीले के जान्न पर्छ भने वेबसाइटमा यस्ता सूचना हुनुपर्छ कि मेरो नागरिकता हरायो भने मैले नागरिकता फोटोकपी माग्नलाई यातना गर्नै जान नपरोस् न। जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा नै मैले सर्च गर्दा म कृष्णहरीमा नागरिकता प्राप्त भयो भने त म आफै तीबाट त्यो डाउनलोड गरेर लिन सकिहाल्छु नि। मेरो लालपुर्जा हरायो भनेदेखि त मैले भूमि सुधार मालपोत कार्यालय जानै परेन। मालपोत कार्यालयको चाहिँ वेबसाइटमा नै त्यो मेरो सूचना चाहिँ हामी मसँग जरुरी हुन पर्यो। मलाई लाग्यो रे एउटा चाहिँ पञ्चेश्वर जलउद्देश्य आयोजनामा सरकारले गरेको लगानीमा घोटाला भइरहेछ। त्यसका सम्पूर्ण त्यसका डिपिआरदेखि लिएर त्यसका चाहिँ नि फिजिबिलिटी स्टडीदेखि लिएर त्यसको वातावरणीय प्रभाव अध्ययनदेखि लिएर कहिले कहिले कुन कुन मितिमा कति कति बजेट विनियोजन भएको थियो, कति कति खर्च भएको थियो, यावत कुरा वेबसाइटमा पाइयो भने त मैले त्यही नै पढेर सरकारमाथि चोरौँलो ठडाउने या नठडाउने मैले आफूले निर्णय गर्न सकिहाल्छु नि। सरकारलाई आफूसँग भएको सूचना इन्फर्मेसन पावर भन्छ। सूचना आफूसँग क्याप्चरमा राख्ने अधिकार न त सम्मानीय प्रधानमन्त्रीलाई छ, न त कुनै कार्यालयका सचिव, कार्यालय प्रमुख, विभागीय प्रमुखलाई छ। ती सूचना सार्वजनिक हुनुपर्छ। ती त जनताको सम्पत्ति हुन्। थोरै कुनै मुलुकको प्रधानमन्त्री, मन्त्री, सचिवले सूचना क्रिएट गरे हो र आवास बेचेर उहाँले त्यो तथ्य तथ्याङ्कहरू सङ्कलित गर्न भयो र त्यो तथ्य तथ्याङ्क राज्यको सम्पत्ति खर्च गरे भयो नि त। जस्तो एकछिन अहिले महाकालीमा एउटा त तुइन काटेर एक प्रकारले कुनै मान्छे चाहिँ हराए भन्ने छ। त्यहाँ एउटा छानबिन टोली बनिएको छ। त्यो छानबिन टोलीले जे सत्य तथ्य पाउँछ कि उहाँहरू आफ्नो घर व्यवहारबाट आफ्नो बाले आफ्नो आमाले दिएको पैसा लिएर उहाँहरू त्यो दार्चुलामा भ्रमणमा जानु भयो र राज्यको टिएडिए खाएर जानु भएको छ, राज्यको हेलिकप्टर चढ्नु भएको छ। उहाँले जे तथ्यहरू पाउनुहुन्छ त्यो सबै सूचना आम जनता समक्ष प्रस्तुत गर्नुपर्छ। तारानाथ दाहालले नै सिंहदरबार चाहिँ ठुलो पर्खालले घेरिएको छ। पर्खालभित्र बसेका मान्छेहरू सुरक्षित अवस्थामा छन्, तिनीहरूसँग सूचना लिन सकिएन। उहाँ र म राष्ट्रिय सेनाको प्रमुख आयुक्त हुँदा उजुरी गर्नुभएको थियो र मैले मुलुकको मुख्य सचिवको विरुद्धमा एउटा आदेश जारी गरेको थिएँ। तपाईँको सिंहदरबारको पर्खाल फिजिकल्ली भत्काउनुहुन्छ या सिंहदरबारभित्र सूचनाको हक अभियन्तालाई स्वतः प्रवेश दिनुहुन्छ या तपाईँको पर्खालभित्रका रहेका अड्डाका सूचना अधिकारीहरू प्रत्येक पल पल सिंहदरबारमा पारेर अनुहार देखाएर तपाईँलाई के सूचना चाहियो, म सञ्चार मन्त्रालयको सूचना अधिकारी आएँ, म प्रधानमन्त्री कार्यालयको सूचना अधिकारी आएँ भनेर आफ्नो अनुहार देखाएर जनतासँग इन्ट्र्याक्सन गर्नुहुन्छ। तपाईँलाई सिंहदरबारको ठुलो पर्खाल अल्को पर्खाल लगाएर त्यहाँ सुरक्षाकर्मी राखेर आफू सुरक्षित भएर जनतालाई सूचना नदिकन शासन गर्ने अधिकार तपाईँलाई छैन। कि तपाईँ त म हिटलरको शासनकालमा छु, म मुसोलिनीको शासनकालमा छु भन्न सक्नु पर्यो। लोकतन्त्रको आवरणमा हल्का हल्का पर्खाल लगाएर जनतालाई छेक्न पाउने अधिकार छैन भन्ने यति माइन्डसेट बुझियो भने सूचनाको हक सहज रूपमा कानुन हुन्छ। कानुनमा लेखिएको छ सूचनाको हकको सम्मान गर्नु प्रत्येक सार्वजनिक पदमा बसेको व्यक्तिको कर्तव्य हो। यति कर्तव्य पालन गरेपछि अहिले नेपालमा रहेका सूचना हक सम्बन्धी मुद्दाहरू सबै टुङ्गो लाग्छन्। हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। हामी छोटोमा जवाब चाहन्छौँ। म तारानाथ सरतर्फ लाग्छु। अब अघि पनि धेरै छलफल गरियो, सूचनाको हकलाई कसरी प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। अहिलेको विद्यमान कानुन अनि संविधान, अहिलेको अभ्यास, हाम्रो दिमागमा भएको माइन्डसेटलाई चाहिँ देखेको कमी कमजोरीलाई कसरी सच्याउँदै लान सकिन्छ होला? मुख्य कुरा सूचनाको हक सम्बन्धी कुराको यो मान्यतालाई आत्मसात गर्नुपर्छ। त्यसैले लोकतन्त्र बनाएर मात्र हुँदैन, लोकतन्त्र कागजमा लेखेर मात्र हुँदैन, लोकतन्त्रलाई जीवन मूल्यको रूपमा आत्मसात गर्नुपर्छ र लोकतान्त्रिक शासन कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि शासन प्रणालीभित्र बसेका मानिसहरूले त्यसलाई बुझ्नुपर्छ। त्यसैले एउटा समग्र लोकतान्त्रिकीकरणको लागि नै हाम्रो चुनौती छ र त्यसको चुनौतीको मुख्य कारण सांस्कृतिक चुनौती नै हो, माइन्डसेटकै समस्या हो। त्यो माइन्डसेट मनोविज्ञानको परिवर्तनका लागि हामीले एउटा व्यापक तपाईको चाहिँ अभियानहरू जरुरी पर्छ। त्यो विभिन्न सेक्टरको, राजनीतिक सेक्टरको, प्रशासनिक सेक्टरको, अरू विभिन्न क्षेत्रको पनि
मान्यतागत सोचहरू जुन हाम्रो चाहिँ छ त्यो सोचमा परिवर्तन ल्याउनको लागि अहिले पनि व्यापक अभियानहरूकै खाँचो छ र सुधारको खाँचो छ। एक दोस्रो, हाम्रो संरचनागत जुन कुराहरू छन्, हामीले कानुन बनायौँ, असाध्यै राम्रो कानुन 2064 मा बन्यो, समय यति पर गइसक्यो, त्यो कानुनलाई हामीले अझै आधुनिक किसिमको बनाउनुपर्छ, अझ कठोर बनाउनुपर्छ र अझ यसलाई प्रभावकारी हुनलाई के जटिलता भए भन्ने कुरा हामीले सिकिसकेका छौँ। ती सिकाइहरूको आधारमा कानुनमा सुधार र संस्थागत सुधार गर्नुपर्छ। तेस्रो, हामी संरचनागत रूपमा हाम्रो देश सङ्घीय प्रणालीमा गयो, हाम्रा अधिकारहरू र स्रोतहरू विभिन्न तहका सरकारहरूमा बढी गएको छ। त्यसकारण जनताको जवाफदेहिताको खोजी र जनताको सहभागिताको लागि अवसर पनि तल पुगेको छ। त्यसैले स्थानीय तह, प्रदेश तह र सङ्घीय तहमै हामीले संरचनाहरूको व्यवस्था गर्नुपर्छ सूचनाको हक कार्यान्वयनको। अर्को कुरा, सूचना प्रविधिलाई हामीले खालि तपाईँको चाहिँ सूचना प्रविधि मात्रै भनेर हुँदैन, त्यो प्रविधिको अधिकतम प्रयोग गर्नतर्फ अग्रसर हुनुपर्छ र प्रविधिलाई हामीले व्यापक रूपमा चाहिँ खुलापनको लागि आधारशिलाको रूपमा सेवा प्रवाहलाई राम्रो बनाउने कुरामा, अभिलेख प्रणालीहरूलाई सुव्यवस्थित गर्ने कुरामा, मानिसहरूमा छिटो सेवा प्रवाह गर्ने कुरामा, गुणस्तरीय सेवा दिने कुरामा त्यसलाई सदुपयोग गर्नुपर्दछ र हाम्रा प्रणालीहरू उत्तरदायीपूर्ण बनुन् भन्ने कुराले हामीले त्यो टेक्नोलोजीको अवसरलाई सदुपयोग गर्न सक्यौँ भने सूचनाको हकको अर्को कार्यान्वयनमा यसले सहजता ल्याउँछ। त्यसै गरी सूचनाको हकको कार्यान्वयनका लागि बाधक अझै पनि थुप्रै कानुनहरू, थुप्रै हाम्रा सोचहरू, हाम्रा परम्पराहरू छन्, ती कुराहरूमा परिवर्तन आउनुपर्छ। यत्रो वर्ष भइसक्यो सूचनाको हकसँग बाजिने कयौँ कानुनहरूमा सुधार भएको छैन। अहिले पनि त्यसलाई सहयोग पुग्ने ढङ्गले संसदले चाहिँ कानुनहरू निर्माण गरिरहेको छैन। तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ सूचनाको हकलाई सिधै प्रभाव पार्ने 2वटा महत्त्वपूर्ण कानुन अहिले संसदमा छन्। एउटा चाहिँ सूचना प्रविधि सम्बन्धी विधेयक, अर्को चाहिँ तथ्याङ्क सम्बन्धी विधेयक। यी विधेयकहरू अहिले पनि के देखिन्छ त भन्दा उही राणाकालीन, उही पञ्चायतकालीन सोच र मान्यताहरूलाई निरन्तरता दिने किसिमले आइरहेको छ। यो किन यस्तो भइरहेको छ, यो कुरालाई हामीले चाहिँ चेन्ज ल्याउनु, निर्माण हुने कानुनलाई पनि त्यस अनुसारले हामीले परिवर्तन गर्न सक्नुपर्छ। उम्मेद बागचन सरतर्फ लाग्छु। सूचनाको हकलाई अझ प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ, यहाँको विचार के छ? खास गरी राष्ट्रिय सूचना आयोगले क्रियाशीलता पाउनुपर्छ, क्रियाशील हुनुपर्छ। अघि तारा सरले भने जस्तै एउटा यो सूचनाको उजुरी परेका माथि कारबाही गर्ने भन्दा पनि अनुगमनलाई व्यापकता दिनुपर्छ। राजधानीमा मात्रै केन्द्रित नभएर सबै प्रदेशसम्म पुग्नुपर्छ उसको एक्सेस, र सबै अनुगमन गरेर त्यसमा देखेका कुरालाई तुरुन्तै कारबाहीको रूपमा अगाडि बढाउने खालको वातावरण एउटा बन्नुपर्छ। र अर्को, आयोगले गर्ने काम कारबाहीमा आयोगलाई राज्यलाई सघाउनका लागि अभियानहरू सञ्चालन भएका छन्। सूचनाको हकको राष्ट्रिय सञ्जालले त्यो अभियान देशव्यापी रूपमा पालिका स्तरमा लगेको छ। त्यसरी राष्ट्रिय सञ्जालसँग पनि आयोगको संयुक्त रूपमा जानुपर्छ, जसले गर्दा नागरिक स्तरको नेतृत्व आरटीआई सञ्जालले गर्छ भने सरकारको नेतृत्व अथवा प्रतिनिधित्व आयोगले गर्छ। अहिले दुईटै संयुक्त रूपमा मिलेर गयो भने यसले चाहिँ अलिकति व्यापकता पाउँछ, विश्वसनीयता पनि बढ्छ। त्यसको साथसाथै राज्यलाई पनि सतर्क बनाएर योजना ल्याउनुपर्छ। जस्तो अघि पनि मैले त्यो कुरा भनेको छु, जो सार्वजनिक निकायमा रहेका जो सूचनाको हकको बारेमा थाहा पारे पनि नथपाए जस्तो गर्ने, सूचना दिन आनाकानी गर्ने, त्यो नहोस् भन्नका लागि उनीहरूलाई कडाइका साथ त्यो तालिम दिने र त्यो खालको वातावरण सिर्जना गर्ने, मैले सूचना दिनुपर्छ भन्ने मेन्टालिटी बनाएर जाने खालको वातावरण एउटा सिर्जना गर्नुपर्छ। त्यसका लागि सरकारले नै विशेष योजना बनाएर यता सञ्चार क्षेत्रबाट प्रचार प्रसारका कुराहरू भए, नागरिक समाज संस्थाहरूसँग मिलेर जाने कुरा भयो, आयोगको क्रियाशीलता हुने कुरा भयो, र आयोगको जस्तो प्रदेशमा समिति बनाएर प्रदेशमा हेर्ने खालको एउटा संयन्त्र बनाएर अगाडि बढ्न सक्यो भने त्यसले सपोर्ट गर्छ भने। अर्को कुरा त एउटा जनताले हामीले सहज रूपमा सूचना पायौँ अथवा राज्यले दिने सेवा सुविधा पाए भन्ने खालको जनतालाई अनुभूति हुने, र त्यो कुरा चाहिँ त्यो खालको अनुभूति गराउनका लागि र सरकारी निकायमा बसे, जो सार्वजनिक निकायमा बसेका छन्, उनीहरूले पनि यो जबसम्म हामी नागरिक समाज संस्था अथवा आम जनताको भावना अनुसारले हामी काम गर्न सक्दैनौँ, उनीहरूलाई मागेका सूचना सार्वजनिक गर्न सक्दैनौँ। जुन नियमले सूचनाको हकको कानुनले जुन भनेको छ 3 महिनामा
स्वतः सार्वजनिक गर्नुपर्ने जुन सूचनाहरू छ त्यसलाई हामी निरन्तरता दिँदैनौँ। कानुनले जे भनेको छ कानुनभन्दा बाहिर रहेर हामीले काम गर्न मिल्दैन भन्ने खालको मेन्टालिटी बनाउने खालको योजनाहरू आउनुपर्छ, जसलाई आयोगले सहजीकरण गरेर सरकारले त्यस्तो खालको योजना ल्याएर नागरिक समाज संस्थाहरू अथवा नागरिक अगुवाहरू अथवा सूचनाको हकको अभियानकर्ताहरूसँग सँगै मिलेर देशव्यापी रूपमा जुन हामीले पालिकादेखि जिल्लाबाट प्रदेश र राष्ट्रिय स्तरमा जुन खालको नेटवर्क एउटा सिर्जना गरेका छौँ त्यो मार्फतबाट अथवा त्यसरी हामी संयुक्त रूपमा यसरी जान सक्यौँ भने सूचनाको हकको व्यावहारिक रूपमा प्रयोगको कुरा, कार्यान्वयनको कुरामा यसले सहजीकरण हुँदै जान्छ। कृष्णहरि सर, आज सूचनाको हकको कार्यान्वयनको चुनौतीको विषयमा चर्चा परिचर्चा छलफल गऱ्यौँ। के निष्कर्ष निस्कियो त आजको छलफलबाट? वास्तवमा श्यामसुन्दरजी, आज हामीले धेरै कार्यक्रम चलायौँ। आज सबभन्दा खुसीको दिन मलाई लागेको छ र राष्ट्रका सार्वजनिक पदमा बसेका व्यक्तिहरूलाई एउटा सचेतना फैलाउनुको निमित्त हामी तिनजनाले सूचनाको हकको पक्षमा व्यापक विश्लेषण गऱ्यौँ। सुरुमा तपाईँले एउटा विश्वव्यापी यसको अभियान कसरी सुरुवात भयो भन्नुभएको थियो। हामीले 1766 मा प्रेस स्वतन्त्रता सम्बन्धी कानुन स्विडेनबाट बन्यो र त्यो नै एक प्रकारले सूचनाको हकको माइल स्टोनको रूपमा अगाडि बढेको। पछि फिनल्यान्ड, अमेरिका, डेनमार्क, नर्वे हुँदै 130 वटा देशमा यो फैलिएको कुरा बतायौँ। वास्तवमा राज्य उत्पत्ति हुँदाखेरि जुन एउटा नागरिकसँग सम्झौता भयो, फ्रान्सको जुन राज्य क्रान्तिले लोकतन्त्रको जौ बसाल्यो, यसबाट नै राज्यबाट नागरिकले राज्यका क्रियाकलापहरू, खास गरी राज्यका आम्दानी खर्चको बारेमा जानकारी लिन सक्ने भए र भर्जिनियामा जुन अमेरिकाको एउटा सुरुवात भएको ठाउँ मानिन्छ, त्यहाँको एक प्रकारले अदालतले भनौँ अथवा त्यहाँबाट जुन एउटा चिज बाहिर आयो त्यसले एउटा श्रम अधिकारको विशेष चर्चा परिचर्चा गर्यो। पछि 1948 मा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार घोषणापत्रको धारा 19 मा, पछि 1966 मा जुन नागरिकको अधिकारको निमित्त फेरि अर्को घोषणापत्र कागज जारी भयो, त्यसले चाहिँ लोकतन्त्रकोमा नागरिकहरूको वर्चस्व, नागरिकको मालिकत्वको बारेमा जानकारी दिँदै गयो। यही बमोजिम नै हामी अगाडि बढ्दै आयौँ र खास गरी मुलुकमा सूचना माग्ने पाउने क्रियाशीलतामा नागरिक क्रियाशील हुँदै गए। तर राज्य प्रणाली चाहिँ त्यही रूपमा नागरिक सरह चाहिँ अलिकति क्रियाशील हुन सकेन। नागरिकमा अलिकति अवेरनेस पनि क्रिएट गर्न सकिएन कि विश्वव्यापी रूपमा भन्ने कुरा पनि गऱ्यौँ। र खास गरी लोकतन्त्रको विषयमा म्याग्ना कार्टा अथवा चाहिँ बिल अफ राइट्स लगायतको हाम्रो जुन जानकारी दिए, अहिले ओपन गभर्नमेन्ट पार्टनरसिप, ओपन गभर्नमेन्ट डेटाका कुराहरू आइरहेका छन्, यी सारा विषयमा चाहिँ विश्वव्यापी रूपमा सूचनाको अधिकारको विषयमा नवीनतम सोचहरू आइरहेको कुरा हामीले चर्चा गऱ्यौँ। दोस्रो मुद्दामा तपाईँले नेपालको अवस्था के छ भनेर सोधनी गर्नुभएको थियो। हामीले सरसर्ट हेर्दाखेरि वास्तवमा मुलुकमा राजनैतिक रूपमा उलथपल परिवर्तन आए पनि कार्य स्तरमा सांस्कृतिक परिवर्तन ल्याउन सकिएन। त्यो भनेको नै माइन्डसेटमा परिवर्तन भएन, जसले गर्दा सुशासनमा अझै पनि कमी भइरह्यो। नागरिकको निगरानी अझै पनि बढ्न सकेन। शासकले अझै पनि म शासक हुँ भन्ने र जनताले म अझै पनि शासित हो भन्ने भावनाबाट बाहिर जान सकेनन्। सूचना माग भनेको मलाई झन्झट दिने हो, नागरिकले म माथि चाहिँ नि के अडिट गर्ने हो र भने जस्तो भावना बढ्दै गयो। यसले गर्दाखेरि कता कता राज्य प्रणालीले स्वतः प्रकाशनमै गर्नुपर्ने चिजहरू आफ्नो उत्तरदायित्व पालना गरेर जनतासम्म चाहिँ पुर्याउन नसक्दा जनता र राज्य प्रणालीको बिचमा उचित विश्वासको वातावरण बन्न सकेन। यसले गर्दा बहुपक्षीय सक्रियताको जरुरत छ। खास गरी आयोग जस्ता निकायले अनुगमनलाई प्रभावकारी बनाउनुपर्छ र नागरिक सहभागितालाई जतिसक्दो बढाउँदै लैजान पर्छ। एक प्रकारले राज्य सञ्चालनमा राणाकालको पञ्चायतकालको ह्याङओभरबाट हामी बाहिर जान पर्छ। सरकारी लिखत गोपनीयता सम्बन्धी ऐन अथवा निजामती कर्मचारीलाई गोपनीयताको सहयोग गराउने सम्बन्धी कुराहरू अथवा राइट बेस्ड एप्रोचमा चल्नुपर्ने शासन प्रणाली, वेलफेयर बेस्ड एप्रोचमा चल्ने कुराहरू यो मान्य हुन सक्दैनन्। नेपालमा यो कुरो परिवर्तन गर्नुपर्छ भन्ने नै निष्कर्ष आयो। र अन्त्यमा तपाईँले अब कसरी सूचनाको हकलाई प्रभावकारी बनाउनु होला भन्दा पहिलो कुरो त लोकतान्त्रिकरण गर्ने नै मुलुकभित्र चुनौतीको रूपमा देखा पर्यो। खास गरी यसमा राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्र नै बढी जिम्मेवार रूपमा अगाडि आउनै पर्छ। केही संरचनागत अप्ठ्यारा पनि छन्। सूचनाको हकसँग बाजिएका झन्डै 96वटा कानुन संशोधन गर्नु त कता हो। अझै राज्य प्रणालीले सूचनाको हकको भावनालाई कुठाराघात हुने गरी कानुनहरू टेबल गरिरहेको छ। यसमा मुलुकका सार्वभौम सम्पन्न माननीय सांसदहरू मुख दर्शक भइरहनु भएको छ। यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्न सकौँला भन्ने नै बडा महत्त्वपूर्ण कुरो आइरहेको छ। र खास गरी नागरिक समाजका अगुवाहरू, मानवाधिकार कर्मीहरू पनि थुप्रै विषयमा बोल्नुहुन्छ, लोकतन्त्रको विषयमा, तर दलगत विषयमा, सरकार गठनको विषयमा
सरकारले गरेका अत्याचारका विषयमा बोल्नुहुन्छ, तर नागरिकलाई इम्पावर गर्ने, नागरिकले सूचनाको हक कसरी प्रयोग गर्छन्। म मानवाधिकार कर्मी हुँ, म नागरिक समाजको अगुवा हुँ, त्यस कारणले राज्य प्रणालीका यी सूचनाहरू मैले माग गर्छु भन्ने विषयमा अझै पनि कतै चाहिँ नागरिक समाजको अगुवा भनेका जस्ताहरू पनि अथवा ब्रोड गेजका ठुल्ठुला पत्र पत्रिका, रेडियो, टेलिभिजन, मास मिडिया पनि सञ्चारकर्मीहरू त्यसमा जान सक्नु भएन कि भन्ने कुरामा पनि अलिकति हामीले छलफल गऱ्यौँ र मुख्य गरी आम नागरिकलाई चाहिँ सूचना दिलाउनको निमित्त एक प्रकारले माध्यमको रूपमा आरटीआई सञ्जाल छ। यो आरटीआई सञ्जालसँग मिलेर राज्यले काम गर्नै पर्छ। केन्द्रमा भएको जस्तै 7 वटा प्रदेशमा सूचनाको हक सम्बन्धी पोइन्ट बन्नुपर्छ, त्यहाँ 7 वटा चाहिँ आयोगहरू बन्नुपर्छ। यो भारतमा पनि छ, अमेरिकामा पनि छ। यसै गरी 753 वटा पालिकामा पनि सूचनाको हक प्रवाह गर्न आरटीआई ओम्बुड्सम्यान बन्नुपर्छ, जहाँ सूचनाको हक अभियन्ता, त्यहाँका स्थानीय सञ्चारकर्मीहरू त्यसमा रहनुपर्छ। कर्मचारीको कार्य सम्पादनमा अथवा खर्दालाई सुब्बामा बढुवा गर्दा या सहसचिवलाई सचिवमा बढुवा गर्दा उनले नागरिकको सूचना प्रवाहमा कति योगदान पुर्याए त्यसको मूल्याङ्कनको आधारमा मात्रै माथिल्लो पदमा उसलाई पदोन्नति गर्नुपर्छ। प्रधानमन्त्रीले मन्त्रीसँग कार्य सम्पादन गर्दा पहिलो प्राथमिकताको सूचीमा मन्त्रीज्यूले गर्नुभएको सम्पूर्ण काम कारबाही पारदर्शी हुनुपर्छ। अघिल्लो सरकारले स्वास्थ्य क्षेत्रमा गरेको काम कारबाही अब यो सरकारले छानबिन गर्छु भन्ने परिस्थिति आयो। यो के कारणले आयो? पारदर्शिताको कारणले भएन। यसबाट अहिलेको सरकारले के बुझ्नुपर्छ? अहिले सरकारले जे काम गर्छ अब यसपछि अर्को बन्ने सरकारले अहिले गरेका सरकार कामको छानबिन गर्छ भन्ने कुराको चेतना वर्तमान सरकारलाई भयो बल्ल बुद्धिमान सरकार भनिन्छ। त्यसको निमित्त छानबिन गर्ने त अर्को दलले होइन, जनताले हो। जनतासँग चाहिँ अहिले नै सूचना प्रवाह गर्न सकियो भने त जनताले उचित कुरोको निमित्त ब्लेस गर्छन्, धन्यवाद दिन्छन् त्यो दलले। अर्को आगामी चुनावमा चुनाव जित्छ। अहिले नै जनताले यो कुरो बेठिक छ भने बेठिक भएर जनताले हात उठाइदिन्छन्, सरकारले संशोधन गर्ने मौका पाउँछ। त्यसपछि अर्को सरकारले छानबिन गर्नुपर्ने अवस्था नै आउँदैन। यसर्थ सरकारले सूचनाको हकको महत्त्वको हेक्का नराख्दा अहिलेको परिस्थिति आएको हो। यसमा चाहिँ सरकारी संयन्त्रहरू चाहिँ सुधेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष आयो र आजको छलफल कार्यक्रम अत्यन्त नै उत्कृष्ट भएको मैले महसुस गरेको छु। श्यामसुन्दरजी हुन्छ। आज हामीले सूचनाको हक कारणको चुनौतीहरू, विश्वमा सूचनाको हकको अभियान कसरी सुरु भयो, नेपालमा यसको अवस्था कस्तो छ, विकासशील देशमा कस्तो छ, विकासोन्मुख देशमा यसको अवस्था कस्तो छ, नेपालमा नागरिकको चेतना कस्तो छ, सूचना हकको र प्रभावकारी कारणको लागि के गर्नु पर्ला लगायतका विषयमा छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व प्रमुख सूचना आयुक्त तथा पूर्व सचिव, र यसै गरी हुनुहुन्थ्यो तारनाथ दाहाल, सूचनाको हकका वरिष्ठ अभियन्ता, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष समेत हुनुहुन्छ, र यसै गरी उम्मेद बागसुन, वरिष्ठ सञ्चारकर्मी, राष्ट्रव्यापी आरटीआई सञ्जालका संयोजक हुनुहुन्थ्यो। आजका अतिथिहरू सबैलाई धन्यवाद। हामी नयाँ श्रृङ्खलामा अर्को साता अर्को नयाँ विषयवस्तुमा छलफलको लागि आउनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।